कतार विरुद्धको टी20 सिरिजको अन्तिम तथा तेस्रो खेलमा नेपाली महिला टोलीले 109 रनले विजय भएको छ। यो सँगै नेपालले 3 खेलको सिरिज 3-0 क्लीन स्वीप गरेको छ। यसका साथै नेपालले इतिहास पनि रचेको छ। नेपालले पहिलो अन्तर्राष्ट्रिय क्रिकेट सिरिज नै क्लीन स्वीप गर्दै इतिहास रचेको हो। तेस्रो खेलमा नेपालले दिएको 165 रनको लक्ष्य पछाएको कतारले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 55 रन मात्र बनाउन सक्यो। उसका लागि अलिन खानले सर्वाधिक 19 रन बनाए। बॉलिंगमा शबनम राई, सरस्वती कुमारी चौधरी र रुबिना छेत्रीले एक-एक विकेट हात पारिन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 164 रन बनायो। नेपालका लागि सीता राणा मगरले उत्कृष्ट पारी खेलिन्। उनले 72 बलमा 7 चौकाको सहयोगमा अभिजित 82 रन बनाए। त्यस्तै ज्योति पाण्डेले 24, सरिता मगरले अभिजित 17, डल्ली भट्टले 12 र काजल श्रेष्ठले 7 रनको योगदान दिए। बॉलिंगमा आयशा, साची धरवाल र एन्जेलिना मारेले एक-एक विकेट लिए। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।